if ABCD is a parallelogram, G is the point of intersection of its diagonals, and if O is any point, then show that OA plus vector OB plus vector OC plus vector OD equals to 4OG. अब यसको लागि एउटा फिगर बनाऊ. Suppose this is a given parallelogram A, B, C, D. AC and BD are two diagonals of a parallelogram where G is the point of intersection of diagonals, and let given O is any point. O is immaterial in vector geometry. We join OC, OD, OA, OG and OB. यसरी जोइन गरौँ. अब यो O is immaterial हामीले अघि भनिसक्यौं. अब OA, OB, OC, OD को भ्यालु निकाल्नु बाइ भेक्टर एडिसन, ट्रायंगल ल अफ भेक्टर एडिसन लगाएर यिनीहरुको भ्यालु निकाल्नु र लास्टमा इक्वल टु 4OG प्रुफ गरौँ. अब यसका लागि अब हामीले फिगरमा जे कुरो त्यो लेख्यौं त्यो कुरा एक्सप्लेन गरौँ. गिवन ABCD is a parallelogram. ABCD is a parallelogram with diagonals AC and BD. G is the point of intersection of diagonals AC and BD comma OB the origin. We join OA, OB, OC, OD and OG. Then by vector addition vector OA equals to OA भन्यो भने हामी OGA ट्रायंगल मा हेरौं किनकि हामीले OG निकाल्नु छ 4OG निकाल्नु छ. त्यसैले इन ट्रायंगल OAG मा भेक्टर OA इक्वल्स टु OG प्लस GA हुन्छ. हामीले हेर्न सक्छौं इन ट्रायंगल OAG मा OG भेक्टर इक्वल्स टु OA प्लस AG भेक्टर GA भेक्टर हुन्छ. Likewise OV भेक्टर इक्वल्स टु यो एड गर्दाखेरि G आउने हामीले OG आउने गरी लेख्नु पर्छ. OB भेक्टर यो ट्रायंगल OBG मा OB इक्वल्स टु OG प्लस GB हुन्छ. अनि त्यसैगरी OC भेक्टर इक्वल्स टु इन ट्रायंगल OGC मा हेर्नु पर्यो. OGC ट्रायंगल मा OC इक्वल्स टु OG प्लस GC भेक्टर हुन्छ. अनि यसैगरी OD भेक्टर इक्वल्स टु OD vector equals to in the triangle ODG मा OD plus DG हुन्छ.
यो ट्रायंगल OGD ट्रायंगलमा वेक्टर OD इक्वल्स टु OG plus GD भयो. In this way, we can find the sum of all. We can find the vectors OA, OB, OC and OD. अब यो चारवटैलाई एड गर्दियौ. एड गरेपछि finally we get the result 4OG. LHS लिऊ. OA plus OB plus OC plus OD. यो हाम्रो LHS छ. LHS मा अगाडि निकालिसकेका यी सबै भ्यालुहरुलाई राखिदियौ. OA भनेको OG plus GA छ. OG plus GA plus OB भनेको OG plus GB छ. OG plus GB अनि यसैगरी OC भनेको OG plus GC छ. प्लस OD भनेको OD plus DG छ. OD plus DG छ. अब यो OG हरु एड गरौँ. यहाँनिर हाम्रो OD को भ्यालु OG plus GD. OG plus GD. OG हरु एड गर्दा 4OG भयो. प्लस अब रिमेनिङ GA प्लस अब GA सँग GC राख्दाखेरि हाम्रो यो इक्वल एन्ड अपोजिट भेक्टर को सम इक्वल हुने 0 हुने हुनाले त्यसरी मिलाएर राखौं. GA प्लस GC एउटा ब्र्याकेटमा राखौं प्लस GA मिड पोइन्ट भएकोले GA र GC इक्वल हुन्छन्. यसैगरी GD र GB राखौं. GB प्लस GD अर्कोमा राखौं. यो पनि इक्वल अपोजिट. म्याग्निट्युड इक्वल बट अपोजिट इन साइन हुने भएकोले त्यसको सम 0 हुन्छ. therefore this equals to 4OG plus GA plus GC भनेको GA minus GA लेखिदिए नि हुन्छ. प्लस GB minus GB लेख्न पाइन्छ. this equals to 4OG. यो 0 भइहाल्यो. proved. In this way we can prove this question. अब एउटा क्वेशन छ. every plane vector is of the form a1i plus a2j and conversely. यदि कुनै भेक्टर हाम्रो सपोज भेक्टर a इक्वल्स टु a1 a2 छ भने यो a1 a2 भन्नु र a1i plus a2j भन्नु एउटै कुरो हो भन्न खोज्यो यो क्वेशनले. अब where I and j denote the unit vector along x-axis and y-axis. So अब हेरौँ हामी यहाँ here a1 a2 equals to अब योलाई हामीले a1i plus a2j को फर्ममा लेख्न सक्नु पर्यो. अब यसका लागि a1 a2 equals to we can write a1 plus 0 0 plus a2 किनकि दुवै कम्पोनेन्टमा 0 एड गर्दाखेरि केही फरक पर्दैन. सो अब यहाँनिर यो भनेको हाम्रो a1 0 प्लस 0 a2 जस्तै हो. योलाई एड गर्यो भने ठ्याक्क माथि के आउँछ. करेस्पोन्डिङ कम्पोनेन्ट एड गर्यो भने a1 plus 0 हुन्छ जुन हामीले माथि लेखिसकेका छौं. अनि सेकेन्ड कम्पोनेन्ट एड गर्यो भने 0 plus a2 हुन्छ जो माथि छ. यो माथिको भन्नु र यो स्टेपमा केही फरक परेन. अनि अर्को स्टेपमा हामीले यहाँनिर a1 कमन झिक्यौं भने 1 0 बाँकी रह्यो प्लस अर्कोबाट a2 कमन झिक्यौं भने 0 1 बाँकी रह्यो
अब यसले हामीलाई A1 यो I भनेकै 1,0 हो किनकि युनिट भेक्टर अलङ एक्स एक्सिस रिप्रेजेन्ट गर्छ यसले। यो भनेको A1I प्लस A2J हुन्छ यो। देयरफोर A1 A2 भन्नु र A1I प्लस A2J भन्नु एउटै कुरो हो। सिमिलरली अब इन स्पेस भेक्टर यो हाम्रो क्वेसनले भन्न खोजेको कुरो प्रुफ भइहाल्यो यहाँनिर, एउटा कुरो प्रुफ गर्यौँ। अर्को कुरो सिमिलरली फर 3 डाइमेन्सनल केसका लागि A1 A2 A3 भनेको पनि हामीले के लेख्न सक्ने भयो त अब A1I प्लस A2J प्लस A3K हामीले लेख्न सक्छौँ। इन दिस वे 2 डाइमेन्सनल केसमा प्लेन जोमेट्रीमा यस्तो हुन्छ भने स्पेस भेक्टरमा पनि हामीले एउटा अर्डर्ड ट्रिपेटलाई इन टर्म्स अफ सम अफ दि स्केलर मल्टिपल अफ अदर भेक्टर लेख्न सकिन्छ। A1I अदर युनिट भेक्टर्स A1I प्लस A2J प्लस A3K। एउटा क्वेसन छ, द भर्टिसेस ABC अफ अ ट्रायंगल आर 2, -1, -3, 4, 2, 3 and 6, 3, 4 respectively, so that vector AB equals to 2, 3, 6, vector AC equals to 4, 4, 7 and vector BC equals to 2, 1, 1 and that AB भनेको साइड AB को लेन्थ 7 युनिट, AC को लेन्थ 9 युनिट र BC को लेन्थ 6 युनिट छ भनेर हामीलाई प्रुभ गर भनेको छ। यसका लागि एउटा फिगर बनाइदियो हामी यहाँनिर। Suppose this is a given triangle ABC and here is the point O, OB origin. We join OA, OB and OC. अनि ABC को पनि हामीलाई कोअर्डिनेट दिएको छ 2, -1, -3, B को कोअर्डिनेट 4, 2, 3 and C को कोअर्डिनेट 6, 3, 4. Given a triangle ABC having vertices 2, -1, -3, 4, 2, 3 and the coordinate of CB 6, 3, 4, let O be the origin. Now we join OA, OB and OC. अब जे कुरा हामीले फिगरमा लेख्यौं त्यो कुरा यहाँ एक्सप्लेन गर्दियौं। सल्युसन, given a triangle ABC with vertices A 2, -1, -3, B 4, 2, 3 and C 6, 3, 4. Let O be the origin. We join OA, OB and OC. Then by vector addition in triangle OAB मा AB vector equals के भयो त इन ट्रायंगल OAB मा ट्रायंगल ल अफ भेक्टर एडिसन लगाइदिउँ। ट्रायंगल ल अफ भेक्टर एडिसन लाउँदाखेरि हाम्रो OAB ट्रायंगल मा AO प्लस OB हुन्छ। यो भनेको AO भनेको अपोजिट डाइरेक्सन भयो, हामीले OA तिर डाइरेक्सन लिएका छौं त्यसैले -OA लेख्यौं। यसलाई हामीले -OA प्लस OB भयो। This equals to OB minus OA vector लेख्न मिल्छ। Therefore vector AB भनेको OB minus OA vector भयो। Let it be 1. Now we have supposed that OB the origin and we have joined OA, OB and OC. Then now the position vectors.
of the given points A, B, C, B, OA vector equals to 2, -1, -3. OB vector equals to 4, 2, 3. And OC vector equals to 6, 3, 4. O being the origin, जुन भेक्टरको इनिशियल पोइन्ट ओरिजिन हुन्छ त्यसलाई हामीले पोजिसन भेक्टर भनेर भन्छौँ। त्यसैले ओए भनेको पोजिसन भेक्टर भयो। ओए को पोजिसन भेक्टर भन्नु र पोइन्ट ए को कोअर्डिनेट भने एउटै हुन्छ। त्यही भएर यहाँनिर 2, -1, -3 भयो। अनि ओबी को पोजिसन भेक्टर भनेको पोइन्ट बी भयो, त्यसको कोअर्डिनेट 4, 2, 3 छ र पोजिसन भेक्टर अफ सी इज ओसी इक्वल्स टु 6, 3, 4 भयो। नाउ फ्रम 1 vector AB equals to OB vector भनेको हाम्रो 4, 2, 3 छ माइनस OA भनेको 2, -1, -3 छ। सबट्र्याक्ट गरिदिउँ, 4 - 2 भयो। अनि अर्को 2 -1 भनेको 2 + 1, अनि अर्को 3 - 3 भनेको 3 + 3 हुन्छ। यो भनेको 2, 3, 6 आयो। देयरफोर भेक्टर AB इक्वल्स टु 2, 3, 6 आयो। अब यसको म्याग्निट्युड निकाल्दिउँ। अल्सो AB इक्वल्स टु म्याग्निट्युड अफ भेक्टर AB हुन्छ। अनि म्याग्निट्युड अफ भेक्टर AB भनेको तीनटै कम्पोनेन्टको स्क्वायरको समको रुट हुन्छ। त्यही भएर यहाँनिर 2 स्क्वायर + 3 स्क्वायर + 6 स्क्वायर भयो। दिस इक्वल्स टु रुट ओभर यो 4 भयो, 9 भयो, प्लस 36 इक्वल्स टु root over 49 भयो। Therefore AB equals to 7. In this way we can find BC, CA and other sides also using the same method. हाम्रो क्वेसन छ मोडुलस एन्ड द डाइरेक्सन कोसाइन्स अफ अ लाइन। यसका लागि एउटा हामीले पहिला x एक्सिस, y एक्सिस र z एक्सिस ड्रा गरौँ। Let px, y, z be any point in space. We draw PM perpendicular on XY plane and we draw PC perpendicular on Z axis so that OC equals to Z. Now also we draw MA perpendicular on X axis. Then we have also we join M and B. This is also perpendicular to Y axis. Here OB equals to Y. Y axis तिर गएको लेन्थ यो Y हुँदाखेरि यहाँनिर OB equals to AM हुने हुनाले यो लेन्थ पनि हाम्रो Y हुन्छ। लाइकवाइज O बाट A सम्म आएको X एक्सिस को डिस्टेन्स भएको हुनाले यो X युनिट हुन्छ। अनि दिस इज OAM being the right angle triangle. So by Pythagoras theorem यसको लेन्थ OM को लेन्थ हाम्रो फिगरबाट root over x square plus y square हुन्छ। दिस इज एंगल A at राइट एंगल। यो एंगल A मा राइट एंगल भएको हुनाले XY प्लेनमा यो ट्रायंगल OAM ट्रायंगलमा OM भनेको x square plus y square हुन आयो। अनि यसपछि हामीले के गर्यौं, PM परपेन्डिकुलर छ, त्यसैले हामीले यहाँनिर मोडुलस निकाल्नको लागि पहिला OM को भ्यालु निकाल्यौं। सिमिलरली अब यो PM भनेको त हाम्रो लेन्थ अलोङ Z एक्सिस को अलोङ लेन्थ हो। यो लेन्थ भनेको अलोङ Z एक्सिस को हो, त्यसैले PM भनेको Z एक्सिस हुन्छ। Z एक्सिस को अलोङ को लेन्थ हुने हुनाले हामीले OP इज अ स्पेस भेक्टर। लेट भेक्टर OP इक्वल्स टु x, y, z। म यहाँनिर सर्टकटमा मात्रै निकाल्न खोजिरहेको छु। मोडुलस अफ OP भन्नाले इन स्पेसको केसमा के हुन्छ, अघि हामीले फर्मुलाको एप्लाई त गर्यौं, तर त्यो फर्मुला कसरी आयो भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौं। लेट PXYZ बी एनी पोइन्ट इन स्पेस, वी जोइन OP सो दैट भेक्टर OP इक्वल्स टु x, y, z भयो। नाउ फ्रम फिगर OA equals to
x and OB equals to AM equals to y. Therefore, OM equals to root over x square plus y square भयो. यो xy प्लेनमा भएको हुनाले यहाँनिर z एक्सिस 0 हुन्छ. सो यसको लेन्थ हाम्रो x square plus y square भयो. नाउ इन ट्रायंगल OPM मा यो राइट एंगल ट्रायंगल हो. OPM मा OP स्क्वायर या OP भनेको रुट ओभर के को स्क्वायर भयो त हाम्रो OP भनेको हाइपोटेन्युस हुन्छ. OM स्क्वायर प्लस MP स्क्वायर हुन्छ. दिस इक्वल्स टु OM स्क्वायर भनेको रुट ओभर x स्क्वायर प्लस y स्क्वायर को स्क्वायर भयो प्लस MP स्क्वायर भनेको z स्क्वायर हुन्छ. दिस इक्वल्स टु रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर. देयरफोर मोडुलस अफ OP भन्नु र भेक्टर OP भन्नु हाम्रो के आयो त x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर आयो. Which is the magnitude of the space vector OP equals to XYZ. अब unit vector along OP निकालौं. unit vector along vector OP भनेको हाम्रो OP क्याप हो. OP क्याप भनेको भेक्टर OP अपन त्यसको मोडुलस हुन जान्छ. मोडुलस फर्मुलै लेखौ एकछिनलाई. मोडुलस अफ OP भयो. दिस इक्वल्स टु भेक्टर OP भनेको त हाम्रो xi प्लस yj प्लस zk छ अपन म्याग्निट्युड अफ OP भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर छ. अब यसलाई सेपरेटली गर्ने हो भने OP क्याप इक्वल्स टु x बाई रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर into I plus y upon root over x square plus y square plus z square into vector j plus z upon root over x square plus y square plus z square into vector k. In this way, OP cap भनेको unit vector along the direction of vector OP equals to vector OP upon यसको मोडुलस अफ भेक्टर OP हुन्छ. अब भेक्टर OP भनेको हाम्रो x, y, z भन्नु र xi प्लस yj प्लस zk भन्नु एउटै कुरो हो. त्यसैले हामीले xi प्लस yj प्लस zk इन टर्म्स अफ सम अफ द स्केलर मल्टिपल अफ युनिट भेक्टर अलङ x एक्सिस y एक्सिस एन्ड z एक्सिस लेख्यौं. अपन म्याग्निट्युड अफ OP भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भयो. दिस इक्वल्स टु x बाई रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इन्टु I प्लस यो सेपरेटली डिभाइड गरिदियो y अपन root over x square plus y square plus z square into vector j plus z upon root over x square plus y square plus z square into k आयो. Now अब हामी direction cosine निकाल्दै छौं. We know that in previous chapter we have discussed about the direction cosines of a line. Any three angles, if alpha, beta, gamma are the angles. Here alpha is the angle made by vector OP with x-axis and beta is the angle made by the line OP with y-axis and gamma be the angle made by the line OP with z-axis. Then cosines of these angles are known as direction cosines of a line. So cos alpha, cos beta and cos gamma are the direction cosines of a line. अब हामीलाई यो भेक्टरको केसमा पनि डाइरेक्सन कोसाइन निकाल्नु छ. त्यसैले त्यो डाइरेक्सन कोसाइन निकाल्नको लागि फ्रम फिगर वी हैव, अब यहाँ हेडिङ राखौं डाइरेक्सन कोसाइन अफ अ लाइन. डाइरेक्सन कोसाइन्स अफ अ लाइन निकाल्नको लागि हामीले अहिले भर्खरै कुरा गर्यौं. कस इफ अल्फा बीटा गामा बी द एंगल्स मेड बाय अ लाइन with x-axis, y-axis and z-axis, then cosines of these angles are known as direction cosines of a line. So from figure cos alpha, cos gamma भनौँला, यसो फिगरमा हामीलाई हेर्न सजिलो छ. Here gamma is the angle made by line OP with z-axis. So cos gamma equals to हाम्रो के भयो त b by h. b by h भनेको OC by OP भयो और cos gamma equals to OC भनेको z छ, z अपन रूट ओभर
ओपी भनेको हाम्रो के हो त म्याग्निट्युड हो म्याग्निट्युड भनेको के भयो त x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर भयो अब सिमिलरली cos गामा भनेको z अपन रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर आयो which is the coefficient of k in unit vector along the direction of OP क्याप को यहाँनिर OP क्याप निकाल्दाखेरि k को कोफिसिएन्ट भनेको z अपन रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर छ त्यसैले यहाँनिर cos गामा भनेको त यसरी कोफिसिएन्ट आउँदो रहेछ सिमिलरली cos अल्फा भनेको हाम्रो यहाँनिर x बाई रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर एन्ड cos बीटा भनेको y अपन रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुन आउँछ अब यो 3 डाइमेन्सनल फिगर भएकोले बोर्डमा देखाउन सकिदैन त्यसैले एउटा फिगरबाट हामीले यो फिगरबाट हामीले के गेस निकाल्न सक्छौं cos गामा भनेको यो आइहाल्यो OC बाइ OP भनेको z अपन दिस लाइकवाइज या सिमिलरली हामीले cos अल्फा इक्वल्स टु x बाइ रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर एन्ड cos बीटा इक्वल्स टु y बाइ रुट ओभर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुन्छ भनेर क्लेम गर्न सक्छौं एन्ड दिज आर द all these are cos alpha cos beta and cos gamma are all these are the coefficients of the ijk in unit vector along the direction of OP त्यसैले हामीले अब डाइरेक्सन कोसाइन इन टर्म्स अफ भेक्टरमा डाइरेक्सन कोसाइन फाइन्ड गर भन्यो भने त्यो लाइन त्यो भेक्टरको युनिट भेक्टर निकाल्ने र युनिट भेक्टरमा भएका आइजेके का कोफिसिएन्टलाई नै हामीले डाइरेक्सन कोसाइन अफ अ लाइन हुन् भनेर क्लेम गर्न सक्छौं if OP equals to I plus 3j minus 7k and OQ equals to 5i minus 2j plus 4k then find PQ and determine its direction cosine अब हामीले के निकाल्नु पर्यो PQ निकाल्नु पर्यो भेक्टर PQ निकाल्नु पर्यो र यसको डाइरेक्सन कोसाइन निकाल्नु पर्यो लाइन PQ को भनौं न है यसका लागि हियर गिवन के गिवन छ हामीलाई भेक्टर OP equals to I plus 3j minus 7k equals to 1, 3, minus 7 and OQ vector equals to 5i minus 2j plus 4k equals to 5, minus 2, 4 दुईटा भेक्टर गिवन छ यो सम डिफरेन्सलाई हामीले इन टर्म्स अफ अर्डर ट्रिप्लेटमा लेख्न सक्छौं त्यसैले I plus 3j minus 7k equals to 1, 3, minus 7 भयो र 5i minus 2j plus 4k equals to 5, minus 2, 4 भयो अब PQ भेक्टर निकाल्नु पर्यो नाउ भेक्टर PQ equals to OQ भेक्टर माइनस OP भेक्टर हुन्छ दिस इक्वल्स टु OQ भनेको हाम्रो 5, minus 2, 4 छ माइनस OP भनेको 1, 3, minus 7 छ दिस इक्वल्स टु 5 बाट 1 सबट्र्याक्ट गर्दाखेरि यहाँनिर 4 भयो अनि माइनस 2 माइनस 3 गरेपछि यो माइनस 5 हुन्छ अनि 4 माइनस 7 गर्दा 4 प्लस 7 त्यो भनेको 11 हुन्छ यसो देयरफोर भेक्टर PQ भनेको 4, minus 5, 11 आयो अब डिटरमाइन इट्स डाइरेक्सन कोसाइन अब यसको डाइरेक्सन कोसाइन निकाल्नको लागि हामीलाई म्याग्निट्युड चाहिन्छ त्यसैले अल्सो म्याग्निट्युड अफ भेक्टर PQ इक्वल्स टु रुट ओभर 4 स्क्वायर भयो अनि प्लस माइनस 5 को स्क्वायर भयो प्लस 11 को स्क्वायर हुन्छ यसलाई सिम्प्लिफाई गर्दाखेरि दिस इक्वल्स टु रुट ओभर 16 भयो प्लस 25 प्लस 121 अब एड गरौँ रुट ओभर 162 हुन्छ यो देयरफोर मोडुलस अफ PQ भेक्टर इक्वल्स टु रुट ओभर 162 भयो अब यसको हामीले युनिट भेक्टर निकाल्नु पर्यो अगेन PQ क्याप
युनिट भेक्टर अलोङ द डाइरेक्सन अफ PQ लाई हामीले PQ क्याप भन्छौँ इक्वल्स टु भेक्टर PQ अपन मोडुलस अफ PQ हुन्छ। अब यो दुईटैको भ्यालु राखिदिउँ, द्याट इज PQ क्याप इक्वल्स टु 4, -5, 11 divided by root over 162. This can also be written as 4 by 162i minus 5 by root over 162j plus 11 by root over 162k. Therefore PQ cap equals to हाम्रो यो आयो। अब IJK का कोफिसिएन्टहरु जो छन् यो these are the direction cosines of a line हुन्छन् जुन हामीले यस अगाडि पनि डिस्कस गर्यौं। Hence the required dishes of a line PQ are 4 by root over 162 minus 5 by root over 162 11 by root over 162, which are the required dishes of a line PQ. Define collinear vectors. Define collinear vectors. A system of vectors, पहिला यसको डिफाइन गरौँ त्यसपछि एक्सप्लेन गरौँला। A system of vectors are said to be collinear when all of them are a system of vectors are said to be collinear when all of them are parallel to the same line or a set of points are collinear when all of them lie in a same line। जस्तो कोलिनियर भेक्टर भनेको जस्तो एउटा भेक्टर सपोज यो OA छ, OA भेक्टर छ, यदि पोइन्ट B यहाँनिर छ र यसको लाइन अफ एक्सन पनि अलोङ OA नै छ भने दिस इज प्यारलल, OB इज प्यारलल टु OA भन्न पाउँछौँ। हियर भेक्टर OB इज कोलिनियर विथ OA। अब यहाँनिर if any vector is collinear with other given vector, then one vector can be expressed as the scalar multiple of other vector. So suppose यहाँनिर हामीले यसको कोफिसिएन्ट 1 मान्यौं। If any vector is collinear, then other vector can be expressed as the scalar multiple of other vector. Suppose vector OB equals to k times vector OA, where k is non-zero scalar, where k is any non-zero scalar, हुन सक्छ। अब त्यसैले यो लाइन अफ एक्सन सेम डाइरेक्सन छ भनेपछि यो कन्स्टेन्ट पोजिटिभ हुन सक्छ। यदि यो पोइन्ट B यस्तो आइदियो भनेपछि यदि यो डाइरेक्सन अपोजिट छ भनेपछि हामीले यहाँनिर माइनस OB भनेर भन्न सक्छौँ। OB इक्वल्स टु माइनस OA और OA इक्वल्स टु माइनस OB। त्यसैले डाइरेक्सन अपोजिट हुने बित्तिकै साइन अपोजिट आउँछ। यस्ता भेक्टरलाई डाइरेक्सन सेम हुने भेक्टरलाई हामीले लाइक भेक्टर भनेर भन्छौँ र डाइरेक्सन अपोजिट हुने भेक्टरलाई हामीले अनलाइक भेक्टर भनेर भन्छौँ। किनकि व्हेन अल अफ देम आर प्यारलल टु द सेम लाइन भनिसकेपछि यिनीहरूको लाइन अफ एक्सन एकैतिर हुन सक्छ, वाट एभर मे बी द डाइरेक्सन सेम और अपोजिट जहाँ पनि हुन सक्छ प्यारलल भेक्टरको लागि। त्यसैले सेम डाइरेक्सन हुनेलाई लाइक भेक्टर र अपोजिट डाइरेक्सन हुनेलाई हामीले अनलाइक भेक्टर भनेर भन्छौँ। In this way, a system of vectors are said to be collinear
when all of them are parallel to the same line. यहाँनिर एउटा अर्को टर्म पनि थप्न सकिन्छ, whatever be the magnitudes, whatever be the magnitudes of the vectors. अब directions same or opposite हुन सक्छ. When a system of vectors are said to be collinear when all of them are parallel to the same line, whatever may be the magnitudes of the vectors be. Vector को magnitude जे पनि हुन सक्छ, length equal or not पनि हुन सक्ला. एउटा सानो derivation छ हामीसँग. Any vector R collinear with a given vector A can be expressed as some scalar multiple k of vector A, that is R equals to k times A, where k is any scalar. Solution मा जाउँ. Let vector R equals to x1 y1 and A equals to x2 y2 be any two given vectors. R equals to x1 y1 and A equals to x2 y2 be any two given vectors. Then unit vectors along the direction of vector R and vector AB x1 y1 by root over x1 square plus y1 square and x2 y2 by root over x2 square plus y2 square respectively. हामीले दुईटै भेक्टर को यो युनिट भेक्टर निकाल्यौं, r cap र a cap निकाल्यौं. Since vector R is collinear with vector A, so we have any vector R collinear with a given vector A. R is collinear with A भनेर हामीलाई गिभन छ. त्यही भएर हामीले यदि R को गिभन A सँग collinear छ भने so we have तिनीहरुको युनिट लेन्थ इक्वल हुने भयो. R cap equals to A cap हुन्छ. बट यदि अनलाइक भेक्टर र लाइक भेक्टर को कंडिशन को केसमा यहाँतिर प्लस र माइनस, लाइक भेक्टर आयो भने पोजिटिभ साइन, अनलाइक आयो भने नेगेटिभ साइन लिन्छौं हामीले. दैट इज R cap को भ्यालु हामीले निकालिसकेका छौं. x1 y1 by root over x1 square plus y1 square हुन्छ. This equals to plus minus A cap भनेको x2 y2 by root over x2 square plus y2 square हुन्छ. यो उता पठाइदिउ. That is x1 y1 equals to plus minus root over x1 square plus y1 square upon root over x2 square plus y2 square यो भयो into x2 y2. This is perfectly a constant quantity, so we give the name as k. Therefore x1 y1 equals to यो k times x2 y2 भनेको a vector हो. That is लेखौं यहाँनिर. Therefore vector R equals to k times vector A हुन्छ. In this way, if any vector is collinear with a given vector A, then we can express any vector is the scalar multiple of other vector, where
k इक्वल्स टु यहाँनिर k भनेको यो के हो भन्ने कुरा हामी एक्सप्लेन गर्दियौं प्लस माइनस यो रुट ओभर x1 स्क्वायर प्लस y1 स्क्वायर अपन रुट ओभर अपन x2 स्क्वायर प्लस y2 स्क्वायर एउटै रुटमा राख्दा नि केही फरक पर्दैन in this way vector r equals to k times a हुन्छ where k भनेको दुईटैलाई एउटै रुटमा राख्यौं त्यसो गर्दाखेरि x1 स्क्वायर प्लस y1 स्क्वायर अपन x2 स्क्वायर प्लस y2 स्क्वायर भयो अर्को क्वेशन छ कोलिनियर सँग रिलेटेड हाम्रो एउटा क्वेशन छ so that the points 1, -2, 3, 2, 3, -4 and 0, -7, 10 are collinear. First of all, give the name of these points. Solution. Let the given points be a 1, -2, 3, b 2, 3, -4 and c 0, -7, 10. Let O be the origin. Then the position vectors of the given points. Then the position vectors of the given points B. Then the position vectors of the given points B. Vector OA equals to 1, -2, 3. Vector OB equals to 2, 3, -4 and vector OC equals to 0, -7, 10. अब हामीले कुनै एउटा भेक्टरलाई सम स्केलर मल्टिपल अफ अदर भेक्टर लेख्न सकियो भने we say that given points are collinear. So first of all let us find AB vector and BC vector जुन निकाले पनि हुन्छ AB र AC निकाले पनि हुन्छ BC र CA निकाले पनि हुन्छ यसका लागि first of all we find AB vector AB equals to we know that by vector addition OB minus OA हुन्छ OB minus OA गरेपछि हाम्रो यहाँनिर 2, 3, -4 minus OA भनेको 1, -2, 3 भयो this equals to 2 बाट 1 सब्ट्र्याक्ट गर्दा यहाँ 1 भयो 3 -2 भनेको 5 भयो अनि अर्को -4 माइनस यो भनेको -7 भयो 1, 5, -7 therefore vector AB यति आयो similarly अब vector BC निकालौं vector BC भनेको OC vector minus OB vector हुन्छ this equals to OC भनेको हाम्रो 0, -7, 10 छ minus OB भनेको 2, 3, -4 सब्ट्र्याक्ट गरिदिउँ 0, -2 -2 हुन्छ -7 -3 भनेको यो -10 भयो अनि 10 -4 भनेको 14 भयो अब यहाँबाट -2 कमन निकाल्यौं भनेपछि this equals to -2 कमन निकाल्दा हाम्रो यहाँनिर कति आयो 1, 5, -7 हुन आयो therefore vector BC भनेको -2 times यो भनेको त हाम्रो vector AB हो त्यसैले vector BC is expressed as the scalar multiple of other vector which is of the form R vector equals to K times A. Hence, the given points are collinear. In this way, one vector is expressed as the scalar multiple of other vector. So we can show that we can say that the given points are collinear as B is the common point for AB and BC vector. अब यो AB and BC भनेको यस्तो भयो यहाँनिर A होला
यहाँनिर पोइन्ट P होला, यहाँनिर पोइन्ट C होला, यो AB भेक्टर BC भेक्टर. The terminal point of AB and the initial point of BC is same, so the given points are collinear. एउटा क्वेसन छ कोलिनियरसँग रिलेटेड. If 3i plus j minus k and lambda I minus 4j plus 4k are collinear vectors, then find the value of lambda. This is the question. दुईटा भेक्टर कोलिनियर छन् भने lambda को भ्यालु कति होला? This is the question. यो निकालौं हामी सल्युसनमा. Let the given vectors be, let कुनै एउटा भेक्टर a मानौं. A equals to 3i plus j minus k and vector b equals to lambda I minus 4j plus 4k. Given that vector A is collinear with vector B. हामीले given vector लाई एउटालाई A vector suppose गर्यौं, अर्कोलाई B vector suppose गर्यौं. Given that A is collinear with B, so we have vector A equals to k times B. Since A is collinear with B, given that vector A is collinear with B, so we have A equals to k times B. That is vector A भनेको यहाँनिर के, यहाँ क्वेसनमा पनि के भएकोले अर्कै सपोज गरौं. सपोज म्यू टाइम्स B भनौं. A equals to म्यू टाइम्स B मानौं. Then 3i plus j, 3i plus vector j minus vector k equals to mu times vector b भनेको lambda I minus 4j plus 4k. lambda ले यो mu ले भित्र मल्टिप्लाई गरौं. That is 3i plus j minus k equals to mu lambda I plus 4 mu j vector plus 4 mu k vector, equating the coefficient of like vector, equating the coefficient of like vectors, we get अब like vector का coefficient और equate गरौं. Mu lambda equals to 3. This implies lambda equals to 3 by mu and minus 4 mu equals to 1. 1 भनेको हाम्रो j को coefficient 1 छ. यसको j vector j को coefficient लाई equate गर्दा minus 4 mu equals to 1. This implies mu equals to minus 1 by 4. Let it be 1 and let it be 2. Using 2 on 1. Using 2 on 1, we get lambda equals to 3 upon minus 1 upon 4 equals to minus 12. Therefore, lambda equals to minus 12, which is the required value of lambda. यही नै हाम्रो lambda को चाहिएको भ्यालु हो. यस प्रकार कुनै दुईटा भेक्टर कोलिनियर छन् र कुनै कन्स्टेन्ट को भ्यालु निकाल भन्यो भने we have to follow this process. एउटा सानो डेफिनेसन छ. Define linear combination of vectors. Linear combination of vector के हो यसलाई डिफाइन गरौं. A vector definition, a vector R is said to be the linear combination of a set of vectors
v1 v2 up to so on vn, a vector R is said to be the linear combination of a set of vectors v1 v2 v3 up to so on vn if there exist scalars k1 k2 up to so on kn such that vector R equals to k1 v1 plus k2 v2 plus so on plus kn vn. In this way, a vector R is said to be the linear combination of the other set of vectors v1 v2 up to so on vn if there exist scalars k1 k2 k3 up to so on kn such that one vector can be expressed as the scalar multiple of the sum of other vectors. Then it is said to be the linear combination. Then R is said to be the linear combination of the set of vectors v1 v2 up to so on vn where k1 k2 k3 up to so on kn are any scalars. Now we have the question. Express R equals to 4 comma 7 as the linear combination of A equals to 5 comma minus 4 and B equals to minus 2 comma 5. भेक्टर R लाई A र B को लिनियर कम्बिनेसनमा लेख भन्यो. भर्खरै हामीले एउटा डेफिनेसन लेख्यौं लिनियर कम्बिनेसनको. It is obvious that if one vector can be expressed as the scalar multiple of sum of other vectors, then we say that this is the linear combination of given vectors. So here A and B are given vector. We have to express R in terms of A and B. So here given vector R equals to 4 comma 7, vector A equals to 5 comma minus 4 and vector B equals to minus 2 comma 5. Now we can express vector R as a linear combination of vector A and vector B as R equals to xa vector plus yb vector, let it be 1, where x and y are scalars. Then vector R को भ्यालु हाम्रो 4 comma 7 छ. This equals to x into A vector भनेको 5 comma minus 4 plus y भनेको constant छ, vector B भनेको minus 2 comma 5 or 4 comma 7 equals to 5x comma minus 4x plus minus 2y comma 5y, adding the corresponding components. Therefore 4 comma 7 equals to 5x minus 2y comma minus 4x plus 5y, equating the corresponding components. We get corresponding component equate गरौं. त्यो गर्दाखेरि हामीले 5x minus 2y equals to 4 पायौं. Let it be equation 2 and minus 4x plus 5y equals to 7. Let it be equation 3. Solving equations 2 and 3, we get अब इक्वेसन 2 र 3 लाई सल्भ गरेपछि हामीले x को भ्यालु 2 पाउँछौं र y को भ्यालु 3 पाउँछौं. देन फ्रम 1 अब x र y को भ्यालु वेयर x एन्ड y आर द स्केलर्स हामीले भनिसकेका थियौं. अब x र y को भ्यालुलाई इक्वेसन
2 1 मा राखिदिउँ, we get, then from 1 we get a vector r equals to 2a plus 3b, which is the required linear combination, of vector r In this way, we can express any vector as the linear combination of the other two given vectors.